उसले पार्टीमा पनि हिँड्यो, पार्टी मन्त्रीमा पनि मैले धेरै कविता बनाएर हिँडेको, अब त नेपाली गर्छ हिँडेको के अरे पहिल्यै पुरानो जमानामा त पार्टीको अहिले त केही पनि छैन। त्यही पनि गर्ने गरेको मैले एक्लै घरमा बसेर गर्छु क कविता म खै पहिले पार्टीमा हिँडेको। अघि आयो अघि उज्यालो मुख गर्दै निर्वाचनको दिन अत्याधिक भएर आफ्नो मतदान कहाँ दिने हो दिन दुईलाई सुन्न दिएर सात सालमा राणाको शासन तोडी सङ्कटकालीनदेखि मुक्त गर्न खोज्यो सबै काम छोडी गाउँ घर घुमेर जिल्लाभरमा बेरामै तोड्दै हिँड्यो दुखी दिन अनाथको मुख हेरी सशक्त भई भिड्यो जेल नेल खाई जीवन दान गर्ने यही नीतिका पुर्खा हुन् यिनलाई दोष दिने विपक्षी जति छन् ती पापी हुन् मूर्ख हुन्। बुथै बुथ चुनाउको बेलामा पहिलाको चुनाउको बेलामा बुथै भित्र गएर ढुक्क मनले टिकट दिनु रुखमा हाम्रो चिन्ह बदर हुँदैन कहिल्यै परे पनि दुःखमा हाम्रा पूर्वजले जौन नीति लिए त्यही नीति आज पनि चल्दै भूत भविष्य भोग गर्दा यो वर्तमानमा पनि चल्दैछ चलेको पनि छ देशमा ल्याउने सुख ल्याउने छ हाम्रा जनता नेपाली काङ्ग्रेस जति रेखदेख गरी घुम्ने छ अत्याचार हटाई आफ्नो नीतिमा काम गर्ने काङ्ग्रेस हो जेलमा पर्दा पनि चुटाइ सहने नेपाली काङ्ग्रेस हो जेलमा नाङ्गो बनाई पत्थरमा सुताई पानी खनाई माघ पुसको ठन्डा हो अदन भई त्यसमाथि सिस्नो लगाई चुट्ने पिट्ने कति गरे तर पनि नडगमगाए रह्यो त्यस्ता दुःख सबै सही ठहरने नेपाली काङ्ग्रेस हो। भन्छन् द्रोही सहित विपक्षीहरूले देश बेचो काङ्ग्रेसले प्रमाण के छ बेचेको लौ भन यहाँ पोल्ला हेर यसले मिथ्यावाद नबोल मूर्ख भएर जे सत्य हो त्यही भन नत्र तिम्रो नीति खराब भइसक्यो लाग्छैन तिमीलाई अझ राप्रपा जनमर्चा मालेहरूले जे दोष लगाए पनि काङ्ग्रेसको नैतिकता टुट्ने छैन मर्नै परे तापनि सङ्कटकालीनको अवस्था देखेर कुन पार्टी अघि सर्यो ज्यानको बाधी राखेर छाती खोल्दै काङ्ग्रेसले काम गर्यो हेर्छौँ हामी पनि देखाउ अब काम काङ्ग्रेस सम्मानको भए सकिँदैनौँ हामी भन्दछौँ यदि भने घरमा बस थेरि भए दोषारोपण गर्न हुन्न यसरी मिथ्या प्रवादले पनि सही काम गरेको छैन भने विपक्षी भए पनि मान्नु पर्दछ कामले त विपक्ष हाम्रो मनमोहन दाहालले विपक्षी हो एमाले हो तापनि उसैले दिएको भत्ता खै हुन्छ नि हामीलाई हो राम्रो गरेर विपक्षी भए नि मान्नुपर्छ विपक्ष भए पनि मान्नुपर्छ त कामले सही भयो होइन निश्चित गरी रित्तो दोष दिएर बोले अधिकार कसले दियो मन परे नेपाल कर्मभूमि जनसमूहमा के आपत्ति पर्यो आफ्नो खुट्टो आफै त्यकी अघिदेखि काङ्ग्रेसले काम गर्यो के गर्यो राणा शासनको त दुःख कठिनाई काङ्ग्रेसले तोडेको सात सालदेखि यता पवित्र मनले जनसमूह जोडेको प्राचीन कालदेखि होतिन्न रुखको पवित्र काङ्ग्रेसको तारै तारा भएको झन्डा पनि हो नेपाली काङ्ग्रेसको दुखी जीवन मुक्त गर्न खोज्ने नेपाली काङ्ग्रेस हो रुखमा छापहानी अमूल्य मतदान नबिर्सिदेऊ भाइ हो कहिले काहीँ गएर मिथ्या वचन बोलेन काङ्ग्रेसले घर जग्गामा बनाइदिन्छु भोट देऊ भनेन काङ्ग्रेसले लैनु भैँसी समेत तिमीलाई भोट देऊ भनेन काङ्ग्रेसले सही बाधा गरे खुसीको मतदान मागेको काङ्ग्रेसले ब्रह्मा परे अनत्रमा भोट नदेऊ धोका हुने छ पछि कल्प वृक्ष सम्झे भोट देऊ सारा नेपाली जति नीति काङ्ग्रेसको जौन दिनदेखि नेपालमा प्रवेश भयो सोही दिनदेखि मातृभूमिको खुब ठुलो इज्जत रह्यो मेची र महाकालीसम्म सडक सहयोगद्वारा गरी गर्यो गर्न लगायो आज हेर त जान्छन् मटर सरसरी जमिन प्रति थिए जति दबाएर राखेको राणाजीले
काङ्ग्रेसका नीतिद्वारा खुला गरियो पाए लिए सब सब पाए लिए खुसीले समदमका मरसले गरेको हो भने नबिर्सिएर यहाँ गर्नेलाई दिनेबाट हामीले रुखैको चिन्हमा रुखमा धर्म रहन्छ पक्षहरूले रुखमै बसी बोल्दछन् बस्न छारी शीतल हुन्छ बौद्धै घामले जाँदै पोल्दछन् भन्छन् पक्षहरू नबिर्स हामीलाई तीव्रै सेवा गर्नेछौँ रुखमा छाप हानेर भोट दिनु हो दुःखमा काम गर्नेछौँ नेकपाले जीवन दान दिएर काम गरेको दुःखमा सोही काम बुझेर आज हामीले टिकट दिउँ रुखमा रुखको चिन्ह बुझेर निश्चय गरे छाप लगाइदिनु काङ्ग्रेसको विजय हुने छ देशमा झन्झट अरू नलिनु फल्ने फुल्ने बनाउने छ देशमा यी मातृभूमि पनि साह्रै खुसी भएर प्राणीहरूमा गर्ने सुरक्षा अनि रुखमै छाप हान भनेर मैले रुखमै छाप हानेर हान भनेर मैले भन्छु सबै भाइमा यति मात्र भनेर हुन्छ जय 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 छ नेपालमा।